तराईका जिल्लाहरूमा एक साता अघि देखिने हुने होलीको चहल पहल यो वर्ष कोरोना जोखिमका कारण निकै कम भयो। तराईको मोरङ लगायतका जिल्लाहरूमा विगतका वर्षहरूमा हर्षोल्लासपूर्वक होली पर्व मनाउने गरिएकोमा यस वर्ष सामान्य रूपमा मनाइयो। अघिल्ला वर्षहरूमा विभिन्न सांगीतिक कार्यक्रम लगायत गरी धूमधामका साथ होली मनाउने गरिएको थियो। पूर्वका इटहरी, धरान, विराटनगर, इनरुवा लगायतका शहरमा यस वर्ष भने होलीको अवसरमा कुनै ठूला सांगीतिक कार्यक्रम नगरी सामान्य रूपमा मनाइएको छ। कोरोना भाइरस भित्रिने खतरा बढेकाले जिल्ला प्रशासन कार्यालयहरूले चहल पहल हुने कार्यक्रम तथा सभा सम्मेलन गोष्ठी लगायतका कार्यक्रम नगर्न आग्रह गरेको थियो। सोही अनुसार रूपन्देहीमा अधिकांशले आफ्नै घरमा पारिवारिक वातावरणमा होली मनाएका छन्। यस वर्षको होली चाहिँ पहिला भन्दा चाहिँ अलि नर्मल जस्तै छ। हामी चाहिँ आफ्नो साथमै अहिले चाहिँ होली रङहरू लगाउने कार्यक्रमहरू मात्र चलेको छ। पहिला त अब धेरै नै भइन्थ्यो हैन, अब त्यस्तो छैन नि त रे माहौल है। सांगीतिक कार्यक्रमहरू हुन्थ्यो हैन, सांगीतिक कार्यक्रमहरू हुन्थ्यो हैन, राष्ट्रिय स्तरको गायकगायिकाहरू आउनुहुन्थ्यो, रमाइलो हुन्थ्यो, त्यस्तो छैन अहिले। चितवनमा पनि यस वर्ष कुनै पनि किसिमका सांगीतिक कार्यक्रमहरू नगरी घरमै होली पर्व मनाइएको छ। बागलुङमा खेलकुद, कला, संस्कृति हाम्रो शान, पर्यटकीय स्थल घुम्टे गलकोटको पहिचान भन्ने नाराका साथ होली पूर्णिमाको अवसरमा मेलाको आयोजना गरिएको थियो। यस्तै बाँकेमा पनि होली पर्व सामान्य रूपमा मनाइएको छ। दाङमा स्थानीयहरूले पर्यटकीय स्थलहरूमा गई होली मनाएका छन्। विगत वर्षहरूमा भव्य हुने रौतहटको होली यस वर्ष सामान्य मात्र देखियो। यस्तै सप्तरीमा पनि यो वर्षको होली पारिवारिक वातावरणमा मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व विभिन्न रङ र लोला खेली मनाउने परम्परा छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपले आफ्नो विष्णु भक्त छोरा प्रहलादलाई मार्न बहिनी होलिकासँग दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका जलेको तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा रहेको हो।